भरत पुरमार जातारात चमत्कार जेड़ दाहालाई झड़का इमारी का सुविधि बिजी पल शाहा को मुद्दा सुनाई और को शाता समा इस तागे दे चितौर मा भीषण हवा हो रिले तीन जरा को मृत्यु नारायणी पुल का सभी विद्युत पुल भाची बाचो हिड़ना नजान्दा लड़े होली काठमांडो 29 को मतगणना विवाद 64 मत गाय भाई को भन्दा इमाले ले दियो उजुरी पोखरा का 33 वडा मा इमाले को हिसाब कलम ले जितनी संभावना खती रेडुले 27,000 मत कटाउँदा 22,000 मै खुम्चिए विजयी बालेले झन परै छोडी दिए स्थापित र सृजनालाई स्थापित सँग 14,526 मतान्तर हावाहुरीले रोल्पाको विभिन्न स्थानमा क्षति दमकमा ओली र एमालेको अहमदको राजनीतिक सक्रिय नवनिर्वाचित मेहर थापा चितवनमा रुख ढलेर अटो रिक्सा र भ्यानलाई थिच्दा तीन जनाको मृत्यु अब आउनुहोस् पुरा समाचारतर्फ लागौं दमकमा ओली र एमाले अहमदको राजनीतिक सक्रिय नवनिर्वाचित मेहर थापा नवनिर्वाचित मेहर राम थापाले दमकमा एमालेको अहमदताको राजनीति गर्ने समय समाप्त भएको बताएका छन् उनले नगरपालिकाबाट एमालेले जनमुखी भन्दा आफन्तमुखी सेवा प्रवाह गरेकाले दमकवासीले यसपल्ट नगरपालिकाको नेतृत्व परिवर्तन गरेको बताएका छन् दमकमा केपी ओली र एमालेको अहमदता निकै बढेको थियो र मैले जे गरे पनि हुन्छ मैले जे बोल्छु त्यही हुन्छ भन्ने भ्रम र अहमदता ओलीमा थियो गठबन्धनले यो पल्ट ओलीको अहमदता तोड्ने काम गरेको थापाले भनी नवनिर्वाचित थापाले दमकमा तीनवटा योजनामा केन्द्रित भएर आफूले काम गर्ने बताएका छन् दमक नगरपालिकालाई सेवामुखी सरकारी कार्यालय बनाउने बताए उनले भने नगरपालिकालाई जनताले सहज रूपमा सेवा पाउने कार्यकाल छ बनाउँछु यसअघि एमाले नगरपालिकाको कार्यकाललाई सरकारी कार्य भन्दा बढी आफ्नो पार्टी कार्यालयको रूपमा स्थापित गरेको उनको आरोप छ उनले आफ्ना आफन्त र कार्यकर्ताका लागि आवश्यक जाग नखुलाउने प्रतिबद्धता व्यक्त गरेका छन् दमकका सुकुम्बासीलाई धनी पूर्जा वितरण गर्ने पनि उनले बताए दमकमा करिब 5,000 सुकुम्बासी अव्यवस्थित बसोबासी छन् र उनीहरूलाई जग्गा धनी पूर्जा वितरण गर्ने प्रक्रिया तत्काल सुरु गर्छु उनले भने उनले एमाले नेतृत्वको अघिल्लो सरकारले दमकमा सुकुम्बासीलाई विस्थापित हुने बाध्य बनाएको आरोप पनि लगाए उनले दमकमा सरकारी ऐलानी पनि जग्गाको खोजी गर्ने असली सुकुम्बासीलाई धनी पूर्जा वितरण गर्ने इमान्दार र काम नभएको बताएका छन् थापाले आफ्नो तेस्रो योजनाको रूपमा शिक्षा क्षेत्रको विकास गरिरहेको सुनाए उनले नगरका सामुदायिक विद्यालयको विकास हुन नसकेको सतर्क तर्फ विशेष योजना ल्याउने बताएका छन् दमकमा एमाले विरुद्ध काङ्ग्रेस माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बीच चुनावी तालमेल भएको थियो तालमेल अन्तर्गत दमकको मेयरमा राप्रपाका श्याम थापा उमेरका काङ्ग्रेसकी रेगिना भट्टराई प्रसाई निर्वाचित भएका छन् अब आउनु अर्को समाचारतर्फ लागौं भरतपुरमा रातारात चमत्कार रेणु दाहाललाई झट्का एमालेका विजय सुविधि रेणु दाहालको एमालेका विजय सुविधिलाई निकै पछि पारिन् उपमेयरमा काङ्ग्रेसका अधिकारी धेरै अघि भरतपुर महानगरपालिकाको मतगणना जारी छ मेहरका नेकपा माओवादी केन्द्र कि उम्मेदवार रेणु दाहालले अग्रता फराकिलो बनाएकी छिन् अहिलेसम्म 47,511 मत गणना भएको छ दाहालले 17,972 मत ल्याएकी छिन् र उता एमालेका उम्मेदवार विजय सुविधिले 14,647 मत ल्याएका छन् दाहाल र सुविधि बीच 3,324 मतको अन्तर छ स्वतन्त्र उम्मेदवार जगन्नाथ पौडेले 7,223 मत पाएका छन् उता उपमेयरमा भने नेपाली काङ्ग्रेसका चित्र सेन अधिकारीले फराकिलो अग्रता बनाएका छन् उनले 20,521 मत ल्याउँदा राप्रपाकी उम्मेदवार हिमला गुरुङले 11,637 मत प्राप्त गरेकी छन् उनीहरू बीच 8,847 मतको अन्तर छ गगन थापालाई एकपछि अर्को झट्का उनको क्षेत्रमा सबैवटा एमालेको कब्जा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको चुनावी क्षेत्रमा पनि सबैवटामा नेकपा एमाले क्लिन स्विप गरेको छ गगन थापाले चुनाव जितेको निर्वाचन क्षेत्र काठमाडौँ 4 पर्ने सबैवटा नेकपा एमाले जितेको छ उनको निर्वाचन क्षेत्रमा बुढानी नीलकण्ठ नगरपालिका 8 वडा नम्बर काठमाडौँ महानगरपालिका 4 पर्दछन् र तीमध्ये नीलकण्ठ नगरपालिका 8 वडामा एमाले जितेको छ यससँगै गगन थापालाई आगामी चुनावको लागि ठुलो धक्का लागेको छ काठमाडौँ महानगरपालिकाको परिणाम प्रकाशित भएको एउटा वडा पनि एमाले जितेको छ 3 वडामा गणना जारी छ एमाले बुढानीकण्ठमा 1, 2, 8, 9, 10, 11, 12, 13 र काठमाडौँको 1 वडा जितेको छ एमालेका स्थानीय समिति सदस्य डाक्टर राजन भट्टराईको निर्वाचन क्षेत्र पनि यही हो यसपटकको निर्वाचनमा उनी आफैले कमान्ड गरेका थिए भट्टराई यसअघि 2074 प्रतिनिधि सभा निर्वाचन काङ्ग्रेस उम्मेदवार थापासँगै पराजित भएका थिए बुढा नीलकण्ठ नगरपालिकाको मेयर र उपमेयर सहित बहुमत वडा एमाले जितेको छ मेयरमा 14,250 मत ल्याए मिठाराम अधिकारी विजयी भएका छन् र यहाँ निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका विनोद चासीले 11,512 मत सीमित भए उम्मेदवार 14,314 मत सहित एमालेकी अनिता लामा विजयी भइन् उपमेयरको प्रतिपत्ति पनि नेपाली काङ्ग्रेसकै शमिला बागले थिइन् र उनले 11,972 मत ल्याएकी छन् अब आउनु अर्को समाचारतर्फ लागौँ
स्थानीय जनता मतदाता तथा स्थानीय राजनीतिक दलले आग्रह गरेको छ। काठमाडौँ महानगरको नेतृत्वमा 43,000 मतदान निर्णायक। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 र 32 को मतगणना जारी छ। पाँचवटी वडाको आधा मतगणना मेहरमा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाह बालेन्द्र दोब्बर मतले अघि छन्। नेकपा एमालेका उम्मेदवार केशव विस्थापित र पाँचदलीय सत्ता गठबन्धनको साझा उम्मेदवार नेपाली काङ्ग्रेसकी सिर्जना सिंहलाई मत स्वतन्त्र उम्मेदवार बालेन्द्र दोब्बरले पछि पारेपछि मत परिणाम बारे अनेकन आँकबाजी भइरहेको छ। तर चुनावी परिणामलाई यी पाँचवटा उडाले मात्र निर्णय दिन सक्दैन। काठमाडौँ महानगरपालिका 32 वटा छन् र उहाँले 3,242 मतदाता छैको 1,11,000 र 186 जनाले मतदान गरेका छन्। बालेनले दोब्बरले लिड गरेको र 4 वटा वडाको आधा भन्दा कम मतगणना हुँदै गर्दा हो। बालेनले काठमाडौँ बाहिरी सहरका मतगणना हुँदा अझै निरन्तर बढ्न सक्ने र भित्री सहर कोर सिटीको मतगणना भन्दा दलीय उम्मेदवारले लिड गर्ने स्थानीय नेता कार्यकर्ता र समर्थन दावी गर्छन्। तथ्याङ्कगत हेर्दा खसेको मत काठमाडौँको भित्री सहरको 43,066 छ भने काठमाडौँ बाहिरी सहरको मत 1,42,000 र 446 देखिएको छ। स्वयं बालेनले आफूलाई बाहिरी सहरको मत बढी आउने बताउने गरेकाले पनि रैथाने मत कसको पक्षमा खसेको छ भने काठमाडौँ महानगरपालिकाको नेतृत्व चयन गर्ने तर्क गर्नेछन् र तथ्य नजिक रहेको पाउन सकिन्छ। यसै गरी बालेनले जिते 28 किलोको खसै दिने भन्दै बाजी राख्ने यी को हुन्। यति बेला धेरैको ध्यान काठमाडौँ महानगरपालिकामा छ। कारण हो प्रमुख स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहको उम्मेदवारी बालेनले सुरुवाती अग्रता लिएसँगै देशभर यो क्षेत्र चर्चा चुलेको छ। यसैबीच उनले चुनाव जितलान कि हारलार भनी चर्चा चुलेका बेला खोटाङमा भनी दुईजनाले बाजी नै राखेका छन्। खोटाङको दिक्तेल रूपाकोट मजुबा गढी नगरपालिका पाँचका रमेश खड्का र विजय फुयालले कागज नै गरेर बाजी राखेको कागज नै बाहिर आएपछि अहिले उक्त कागज पनि भाइरल बनिरहेको छ। उक्त कागजमा बालेन शाह महानगर प्रमुखमा विजय भए रमेशले 28 केजीको खसी विजयलाई दिने तयार छन्। बालेन शाह हारेमा विजयले 28 केजीको मूल्य भुक्तानी गर्ने कागज गरेका छन्। लौरो चिन्हबाट स्वतन्त्र उम्मेदवार दिएका बालेनले एमाले र काङ्ग्रेससँग उम्मेदवारलाई ठुलो मतान्तरले पछि पार्दै बालेनले लिड गरिरहेका बेला यो बाजीको प्रशंसा बाहिर आएको हो, जुन आफैमा गैर कानुनी समेत परेको छ। यसै गरी एमालेको विरोधपछि भरतपुर महानगरपालिकाको मतगणना रोकियो। चितवनको भरतपुर महानगरपालिकाको मतगणना रोकिएको छ। स्वस्तिष्क छापका विषयमा विवाद हुँदा मतगणना रोकिएको हो। वडा नम्बर 2 को गणना जारी हुँदा सूर्य चिन्हमा परि मतपत्रमा स्वस्तिष्कको मेष मसी केही बढी लागेको मतलाई बदर गरेपछि मतगणनामा विवाद भएको एमालेका युवा नेता अश्विन घिमिरेले बताउनु भएको छ। पहिला सदर गरेको मतपत्र पछि श्रीमानले बदर गर्नुभयो भने त्यसमा हामीले आपत्ति जनायौं। घिमिरेले भने मुख्य निर्वाचन अधिकृत गणना कर्मचारीले भूमिका शङ्कास्पद छ। उनले पहिलो यो विषयको टुङ्गो नलागेसम्म एमालेका केही पनि प्रतिनिधि नबस्ने बताउनु भएको छ। अहिले एमाले जिल्ला अध्यक्ष रामप्रसाद नेउपानेले मुख्य निर्वाचन अधिकृतसँग कुरा गर्न गएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। बताएको छ प्रहरी प्रशासनले पनि नियन्त्रण गर्न सकेनन् र 2-3 वटा मतपेटिका लगिएको छ। उनले भने मतदान गरिएका मतपेटिका नै स्थानीय लुटेर सडकमा लगेर फुटाइदिएका छन्। यो स्थानमा शुक्रबार मतपेटिका च्यात्नेदेखि झडपसम्मका गतिविधि भएका थिए र त्यहाँ दिउँसो प्रहरीले दर्जनौ राउन्ड अस्त्र ग्यास हानेको थियो। यो केन्द्रमा माओवादी केन्द्र तथा नेपाली काङ्ग्रेस र जसपा बीचको गठबन्धनका दलहरू बीच दिनभर तनाव भएको छ। यसै गरी सर्लाहीको 2 गाउँपालिकामा चल्यो गोली। जिल्लाको 2 गाउँपालिकामा प्रहरी गोली चलाएको छ। प्रहरले स्थिति नियन्त्रणमा कौडेन गाउँपालिका र चक्रघट्टा गाउँपालिकामा हवाई फायर गरेको छ। मतपेटिका संकलन गरेर राखेको निर्वाचन अधिकृतको कार्यालयमा राजनीतिक दलका कार्यकर्ताहरूले ठुङ्गामुडा गरेपछि प्रहरले कौडेना गाउँपालिकामा गोली चलाएको बताएको छ। यसै गरी चक्रघट्टा गाउँपालिका 1 शिवनगरमा पनि मतपेटिका संकलनका क्रममा पार्टीका कार्यकर्ताहरूले बिथोल्न खोजेपछि स्थिति नियन्त्रणमा लिनका लागि प्रहरीले हवाई फायर गरेको हो। यसै गरी गठबन्धनकै भयो बेजिन 900 गन्दा पायो जम्मा 12 मत। काङ्ग्रेसको थुलीखेल नगरपालिका पाँचतली गठबन्धनका उम्मेद्वारको हरी विजय भएको छ। काभ्रेको थुलीखेल नगरपालिकामा स्वतन्त्र उम्मेद्वारको अग्रता देखिएको हो र 100 मतगणना हुँदा स्वतन्त्र उम्मेद्वार वीरबहादुर बस्नेतले अग्रता लिएका हुन्। बस्नेत नेपाली काङ्ग्रेसको नगर सभापति थिए र उनले गठबन्धनको विरोधमा स्वतन्त्र उम्मेद्वारी दिएका थिए। उनै बस्नेतले अहिलेसम्म अग्रता हासिल गरेका छन् र यो 100 मतगणना गर्दा उनले 406 मत प्राप्त गरेका छन्। त्यसै गरी नेकपा एमालेका उम्मेदवार अशोक कुमार ब्यान्जुनले
343 मत प्राप्त गरेका छन् भनी गठबन्धनका आधिकारिक उम्मेदवार दया सागर श्रेष्ठले जम्मा 12 मत प्राप्त गरेको पत्रकार मोतीश्याम तिमिर सिन्हाले जानकारी दिनुभएको छ। अब अनुसरको समाचारतर्फ लागौं। तारा खसे मतदान केन्द्र सिद्धकालीन माविमा गोली चलेको छ। निर्वाचन अधिकृत खिमानन्द गौतमका अनुसार मतदानका क्रममा कांग्रेस माओवादी केन्द्र र हिमालयका कार्यकर्ता बीचको विवादले उग्र रूप लिएको बेला अज्ञात व्यक्तिले गोली चलाएको। उक्त गोली लागेर निर्वाचन गराउनका खटिएका 22 वर्षीय कर्मचारी मनिषा थापा खाइते भएकी छन्। प्रहरीका अनुसार थापाको घुँडामुनि